नमस्ते, 안녕하세요. म भुवन नेपाली तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल कोरियन भाषा भुवनमा। आज हामी विशेष गरेर नयाँ किताब जुन आएको छ थोरै थपिएर थोरै नयाँ कुराहरु लिएर यिनैको बारेमा चर्चा गर्ने छौं। जुन 32 पाठ अन्तर्गत म तपाईलाई आज 32 पाठको नयाँ किताब र पुरानो किताबलाई कम्पेयर गरेर एक आपसमा के कुरा थपिए त, के कुरा नयाँ आए त, के कुरा चाहिँ राम्रा कुरा आए त भन्ने बारेमा चाहिँ अवश्य देखाउने छु। यसमा धेरै जसो भागहरु अंग्रेजीमा कन्भर्ट गरिएको छ, सेल्फ पढ्नका लागि राम्रो बनाइएको छ। ल अब हामी धेरै कुरा नगरौं, सिधै पढाइतिर लागौं। सामसिप इगवामा आएर फोङनारेनन एकदमै गर्मी दिनमा है, फोङनाल भनेको चाहिँ एकदमै गर्मी दिन, प्रचण्ड गर्मी भनिन्छ। अनि एनन मा चाहिँ एकदमै गर्मी दिनमा चाहिँ सामगेथाङल मगयो। सामगेथाङ भनेको चाहिँ एउटा चिकनको परिकार हो, त्यो परिकारलाई चाहिँ मगयो खाइन्छ। अब यो कुरामा चाहिँ जुन यो पाठ पढ्नुको उद्देश्य चाहिँ के हो त भन्ने कुरा चाहिँ हाक्स मोफ्यो यानी कि हाक्स आने भनेर आएको छ। हामीले मोफ्यो भनेर पढ्दै थियौं, यहाँ आने जानकारी आयो, पढाइको जानकारी। यहाँनिर जुन कोरियनमा लेखिएको हुन्थ्यो त्यो कुरा चाहिँ अहिले इंग्लिशमा आएको छ। जस्तो पुरानो बुकमा चाहिँ हामीले के देख्थ्यौं त भन्दाखेरि चाहिँ जस्तो हानगुगे उम्सिक मुन्वा आल्गी, कोरियाको खानाको संस्कारको बारेमा बुझ्ने। अनि यसपछाडि छोरी फप सल्म्यङ आगी यानी कि कसरी पकाउने भन्ने कुराको बारेमा बुझ्ने भन्ने। ग्रामरको कुरामा चाहिँ उइनी छ, न उन, अनि आस अस, एर नि हैन त, अनि एको र एरा भनेर आएको छ। भोकाबुलरीमा पनि सेम कुरा छ, सिजनल फूड भनेर लेखिएको छ जुन चाहिँ खेजलुम्सिक भनेर आयो। अनि यहाँ इंग्लिशमा इन्ग्रेडिएन्ट्स एन्ड कुकिङ भनेको छ, त्यो पनि भनेको छोरी अथवा छेर्यो मिट छोरी पप भनेर आयो। छंगु मुन्वामा आएर थुक्फ्यलहान नाल भनेर लेख्यो, विशेष दिन। अनि मंगन नुम्सिक भनेको खाइने खाना। पहिलो डायलगमा चाहिँ यता पुरानो बुकमा चाहिँ हाम्रो चित्रखण्ड थियो र डायलग सुरु हुन्थ्यो। अहिलेको नयाँ आएको बुकमा चाहिँ हामीले चित्रखण्डहरु हटेको पाउँछौं, यानी कि चित्रखण्ड देखिदैन। यसमा एउटा कुरा सारै राम्रो एड गरिएको छ, के त भन्दा नयाँ आएका शब्दहरु, ग्रामरहरु, नयाँ आएका कुराहरुलाई चाहिँ यहाँ हाइलाइट गरेर यसरी हाइलाइट गरेर लेखिएको पाइन्छ। यो एकदमै एउटा राम्रो कुरा, राम्रो पाठ रह्यो। र यसैको बारेमा चाहिँ विशेष डिस्क्राइब पनि गरिएको पाइन्छ, यहाँ डिस्क्रिप्सन गरिएको पनि पाइन्छ। यिनैलाई अरु थप बुझाउने कोसिस गरिएको छ, यो एकदमै राम्रो कुरा हो। र मैले पढाउँदै गरेको पाठहरुमा अहिले मैले जति 22, 23 र 26 पाठहरु तपाईलाई पढाइरहेको थिएँ, त्यहाँनिर पनि एउटै कुरालाई जोड दिइरहेको थिए कि कुन भर्ब लागेको छ र त्यसले के अर्थ जनाइरहेको छ, त्यो सेन्टेन्समा कस्तो प्रभाव पारिरहेको छ। यो कुरा एकदमै महत्त्वपूर्ण हुन्छ कोरियन भाषामा, र यहाँ पनि यही कुरा एड भएको पाइन्छ। अब नयाँ बुक अन्तर्गत पढौं। लिहानले भन्दैछ, छिउन र लिहानको गफसप ओनल छमसिम मेन्युनन, आजको छमसिम भनेको दिउँसोको, मेन्यु भनेको खानाको मेन्यु, मेन्यु मेन्यु नै हुन्छ अंग्रेजी शब्द चाहिँ। सामगेथाङ इने हो, सामगेथाङ रहेछ नि भनेर जुन अघि त्यो सामगेथाङको कुराकानी भएको थियो, यही सामगेथाङ रहेछ नि भनेर भन्यो। नेयो भनेको चाहिँ थोरै छक्क परिने कुरा, आश्चर्यजनक मानिने कुराहरुमा नि एड भएर आइरहेको हुन्छ। तपाई थोरै छक्क पर्नु नै हुन्छ, किनभने उले त्यो सामगेथाङ छ भन्ने कुरा थाहा पाइरहेकै थिएन। जब देखियो अनि उले पनि भन्यो थोरै, ओनल छमसिम मेन्युनन सामगेथाङ इने हो, सामगेथाङ रहेछ नि, यो टाइपको कुराकानी। छिउन भन्दैछ, लियान्सी लियान्जी ओनुरन, आज चाहिँ फोङनारियो हैन त, सबैभन्दा गर्मी दिन हो, प्रचण्ड गर्मी दिन हो। हाङ्गुक सारामदरन, कोरियन मानिसहरु चाहिँ दललेहरु चाहिँ कोरियन मानिसहरु चाहिँ फोङनारे एकदमै गर्मी दिनमा सामगेथाङल मगयो, सामगेथाङलाई खान्छन्। लिहान भन्दैछ, छङमार्यो साँच्चै हो, रियल्ली हो त भन्यो। नालसिगा मौसम थौन्दे, गर्मी छ कि, गर्मी भएकोले अथवा गर्मी छ, वे किन, तुगौन
साम्गे थाङ्गल म गयो तुगौन उम्सिगल भनेर पढाएको थियो यता बुकमा चाहिँ। अहिले यहाँ तुगौन साम्गे थाङ्गल म गयो। किन यो तातो तातो तुगप्ता भनेको एकदमै हट एकदमै तातो, किन तातो त्यो साम्गे थाङलाई खान्छन् भनेर सोध्यो। छिउन भन्दैछ यरुमे ग्रीष्ममा तुगौन उम्सिकल मगुम्यन, तातो खाना खायो भने मोमी शरीर तातो थेज्याछ। अब यहाँ पनि एउटा तातो थादा भन्ने भाव आयो जसले न्यानो हुनु भन्ने जनाउँछ। यही तातो थादाबाट हेजिदा बनाइयो अनि हेजिदाबाट हेज्याछ, न्यानो हुनुबाट न्यानो भइदिएर थबिरल भनेको गर्मीलाई, थबी भनेको थप्ता गर्मी हुनु, थबी भनेको पनि पेरियड यानि कि धेरै गर्मीलाई इगिल्सु इस्सयो जित्न सकिन्छ, इगिदा जित्नु अथवा गर्मीलाई भगाउन सकिन्छ, गर्मीसँग सहन सकिन्छ, गर्मीसँग लड्न सकिन्छ, यसरी अर्थ लाउन सकिन्छ अथवा गर्मीलाई जित्न सकिन्छ। लियान खुरेयो त्यसो हो यो जुन आजभोलि यानि कि आजकल छदो म पनि नमु थवछ, ज्यादै अब थप्ताबाट बलाई ब फुल क्युसेकलाई फालेर उल्याइयो अनि अस फर्म जोडेर थप्ताबाट थवछ, गर्मी हुनुबाट गर्मी भएर हिमी अप्सनन्दे तागत थिएन कि तागत नभएकाले छाल्दै नै हो, राम्रै हुने रहेछ नि, राम्रै भयो नि, राम्रै हुने भयो नि भनेर यसरी छाल थेदा भनेको राम्रो हुनु अनि नेयो भनेको छ नि हुन्छ नि भन्ने अन्तर्गत छाल्दै नै हो राम्रै हुने रहेछ नि भनेर भन्यो। डायलग पनि थोरै अलिकति पुरानो किताब भन्दा अलिकति सर्टकट गरिएको जस्तो पाइएको छ। अब लेफ्ट साइडबाट जो हामी थबी भनेर लेख्यो यहाँ द हिट भनेको छ, गर्मी नै हो, भेरी हट एयर भन्दैछ, एकदमै गर्मी हुन्छ। यो फार्वलमा चाहिँ विशेष गरेर निकै छिर्वल फार्वल युवल छिर्वल फार्वल गर्मी मध्ये यो समयमा चाहिँ धेरै गर्मी हुन्छ। अब यहाँनिर हेरौँ थबिरल इगिदा भनेको छ, गर्मीलाई जित्नु गर्मी भगाउनु। हाङगुगन कोरिया चाहिँ फारवरे 8औं महिनामा थबिगा गर्मी खाजाङ सिमेयो सबैभन्दा कडा हुन्छ, यानि कि कोरियाको अगस्तमा चाहिँ एकदमै धेरै गर्मी हुन्छ भन्ने कुरा यहाँ उदाहरण सहित थबीलाई लगाएर देखाइयो, गा पार्टिकल हो। अब सेकेन्ड सेन्टेन्समा आएर हाङगुगेसनन कोरियामा चाहिँ यरुमे ग्रीष्ममा थबिरल गर्मीलाई छाल राम्ररी ख्यन्दिगी भन्ने नयाँ शब्द आएको छ। यहाँ ख्यन्दिगी उइएछ भनेर आयो, सहनका लागि सहनको निमित्त गर्मीलाई हामीले सहने भन्ने खालको अर्थ लाग्छ। ख्यन्दिगीले सहनका निमित्त तुगौन उम्सिकल मगयो तातो खाना खाने। किन त गर्मीमा तातो खाना खाने भन्दा हाम्रो शरीरबाट पसिना बगेर जान्छ र भित्री शरीर चाहिँ चिसो भएको हुन्छ अनि तातो खाएर तताउने भन्ने खालको अर्थ लाग्छ। एउटा राम्रो पार्ट यसरी थबीलाई हाइलाइट गरियो र यसैलाई दुईटा सेन्टेन्स अन्तर्गत अझै बुझाउने कोसिस गर्यो, यो नै एउटा राम्रो पाटो हो नयाँ किताबको। यतापट्टि छाल थेदा भन्ने आयो, छालले राम्रो थेदाले हुनु अनि पास्ट फर्ममा राम्रो भयो भन्ने खालको अर्थ लाग्यो। खा र नाले कुराकानी गर्दैछन्। सिहमे परीक्षामा हाप्क्यखेस पास भएर हाङगुगेस कोरियामा इरहाल्सु इके देशयो, इरहादा भनेको काम गर्नु अनि इरहाल्सु इत्ता भनेको सक्नु अनि त्यसमा पनि गे लागेर त्यसयो, इरहाल्सु इके त्यसयो काम गर्न सकिने भयो। अब छाल्दै नै हो, राम्रै भयो नि, राम्रै भएछ नि, छुक्काए हो, बधाई छ भनेर कङ्ग्रेचुलेसन दियो। अब अर्को आयो थाउम तारे, अर्को महिनामा खोयाङे गाउँमा खात्तावल कयो, गएर आउनेछु अथवा गई आउनेछु, खात्ता हुँदा गएर आउनु, लकयो उल्कयोले नेछु भन्ने अर्थ लाग्छ, गएर आउनेछु। युगारल बिदा फादा गोतन्यो पाए नि, पाएकोले हो नि भनेर
पाएकोले हो नि भनेर भनिँदैछ। यो पनि कदन्यो भन्ने ग्रामर लागेर आयो। युगारल पादा कदन्यो पाएकोले हो नि यसरी आयो। अब नाले भन्यो खोयाङे गाउँमा खान्जी गएको चाहिँ नजी र उन्जीले एको भन्ने अर्थ लाग्छ। खादाबाट खान्जी गएको ओरे देनन्दे लामो समय भइसकेकाले धेरै समय भइसकेकोले ओरे भनेको एउटा लङ टर्म हो लामो समय भएकाले छाल्दै नै हो राम्रै हुने भएछ नि राम्रै भयो नि यसरी चाहिँ हामीले भन्न सक्छौं। अझै पनि म भन्दैछु पहिलो पुरानो किताब र नयाँ किताबलाई कम्पेयर गर्ने हो भने पुरानोमा यहाँनिर हामीले चित्र भएको पाउँथ्यौं जुन चित्रखण्ड हटाइएको छ र प्लस पोइन्ट चाहिँ एकदमै राम्रो कुरा चाहिँ के हो त भन्दा भित्र महत्त्वपूर्ण कुरालाई इन्डिकेट गरेर साइडमा त्यही चीजलाई डिस्क्रिप्सन गरिएको छ त्यही चीजलाई डिस्क्राइब गरेर अझ बुझ्न सजिलो अझ हाइलाइट गरिएको छ ताकि यो चीज सजिलै बुझियोस्। यो एउटा राम्रो पाटो हो नयाँ किताबको। अब यस पछाडि यहाँनिर अर्को कुरा पनि एड भएको पाइयो जस्तो कि तपाईले यो कुरा जस्तो अहिले त हामीले सुनाइ गरेको छैनौं पढाइ हो पढ्दै मात्रै छौं। यहाँ लिसनिङका कुराहरु पनि छन्। तपाईले यो कुरा सुन्नु भयो भने एन्सर दिनुहुन्छ भनेर लिसनिङमा सोधिएको छ। इल थु सारामन दुईजना मान्छे चाहिँ छमसिमे दिउँसोको समयमा मलमा गयो के खान्छन् भनेर एउटा क्वेशन गर्यो। यो चाहिँ त्यही थेवाबाट कसरी क्वेशन बनाउन सकिन्छ अथवा यस्ता कुराहरु भए भनेर त्यसलाई संक्षिप्त रूपमा बुझ्नका लागि एउटा राम्रो पाटो राखिदिएको छ। त्यो बेस्ट पाटो के त भन्दा त्यहीबाट क्वेशन निकाल्ने। दुईजना मान्छेले छमसिममा के खाए त अवश्य पनि सामगेथाङ खाए किनभने त्यहाँ सामगेथाङको चर्चा हुँदै थियो। सो छङदाप के भइदियो सामगेथाङ। इबनमा आएर ओनुरन आज चाहिँ मुसुन्नारियो भनेर भन्यो। आज कुन चाहिँ दिन हो भनेर भन्यो। सुरुमै लेखिएको छ आज फुङनाल हो हैन त। फुङनालमा चाहिँ हामीले सामगेथाङ खाने भनेर चर्चा गरिएको थियो। सबै कुरा चाहिँ फुङनालकै बारेमा गरिएकोले यसको उत्तर फुङनाल भयो। र यहाँ लिसनिङमा तपाईले मिलाइसकेपछि छङदाप उत्तर भनेर इलमा सामगेथाङ इमा फुङनाल पनि राखियो। यसरी हामीलाई त्यो थेवा अझै राम्ररी तपाईले जान्नुहोस् त्यो थेवामा भएका कुरालाई राम्ररी सुन्नुहोस् भनेर त्यहीबाट नयाँ क्वेशन बनाएर सजिला कुराहरु राख्दिएको छ। यो एकदमै राम्रो कुरा हो। अब शब्दावलीमा जाउँ हामी। खेजलुम्सिक यानी कि पुरानो किताबसँग सेम छ। ऋतु अनुसारको खाना तुगप्ता र छादा अथवा छागाप्ता भनेको छ। तुगप्ता तातो हुनु अनि छादा भने पनि छागाप्ता भने पनि चिसो हुनु। अब यरुममा खाइने खानामा सामगेथाङ लेखिएको छ। कुखुराको सिंगो कुखुरालाई बोइल गरेर हैन त खाइने चीज हो राम्रो छ। नेङमेङ चिसो नुडल्स भइहाल्यो। गुङगुक्सु पनि भन्यो यो गर्मीमै खाने। पातपिङसु पनि यरुममुसिक भयो। अब ख्याउलुम्सिकमा आएर विन्टरमा खाने यानी कि शरदमा खाने शिशिरमा खाने चाहिँ अब फाच्छुक आयो। यो पनि रातो सिमीको। अनि खोनगुगुमा पोलेको सकरकन्डा चिनपाङ ब्रेड पाउरोटी जस्तो भयो हो त। झट्ट हेर्दा हाम्रो भक्का जस्तो देखिने हुन्छ। यो पनि खाइने खाना हो। अब यो चाहिँ पहिलाको किताबसँग के देखिन्छ त सेमै देखिन्छ। अब यहाँ चिन्ने कुराहरु आयो चित्रहरु यो त तपाईले सजिलै चिन्न सक्नुहुन्छ र त्यो किताबसँग पनि सेम थियो। जस्तो पहिलाको किताबमा चाहिँ यहाँ उत्तर भनेर लेखिदिएको थिएन। यसमा चाहिँ छङदाप्ती लेखिदिएको छ यानी कि खुनगुगुमा हो फातफिङसु हो सामगेथाङ हो साम्बनमा साबनमा आएर चिनपाङ हो ओबनमा नेङम्याङ हो युक्पनमा होतक हो छिलबनमा कोङगुक्सु हो र फाल्बनमा फाच्छुक हो भनेर के गरिदिएको छ अलग्गै दिएको छ। र यही उत्तर राखिदिएको छ। इजी टु लर्न पढ्न पनि सजिलो बनाइदिएको छ। मुनपप अर्को मोस्ट इम्पोर्टेन्ट पाटो भनेको चाहिँ मुनपप हो। मुनपपमा चाहिँ यहाँ अलिकति उले खुलस्त गरिदिएको छ अझै बुझाउने कोसिस गरिएको छ।
अब यहाँ हेरौँ मुनपप इल यानि कि ग्रामर नम्बर 1 मा न र उन छ, भर्बल एन्डिङमा न, कन्सोनेन्ट एन्डिङमा उन। जस्तो यहाँ लेखेको कुरालाई हामीले पढ्दाखेरि उले यहाँ एउटा सर्टकट बनाइदिएको छ, यो नै बुझ्न काफी छ। छाउम यानि कि कन्सोनेन्टमा चाहिँ उन जोड्ने। जस्तो छाक्ता भन्दाखेरि दालाई आउट गरिसकेपछि हामीमा कन्सोनेन्ट एन्डिङ हुन्छ, त्यो भयो यो छागुन भयो, सानोबाट सानो मात्रै। मौम यानि कि भवेल र छाउम कन्सोनेन्ट ल फाछिम भनेर भन्यो, यो चाहिँ न। यानि कि भवेल एन्डिङमा र कन्सोनेन्ट एन्डिङको ल फाछिम आउँदा चाहिँ फेरि के हुन्छ त न मात्रै जोड्नु पर्यो। जस्तो खुदाको दालाई हटाइसकेपछि खु मात्रै रह्यो, अनि त्यहाँ भवेल एन्डिङ भएको कारणले खन भयो ठुलो। यसरी यहाँ एउटा कुराकानी छ, यसलाई पढौँ हामी। खाले भन्यो लिहानसे लिहानजी फेगा मानी आफायो, पेट धेरै दुख्यो भन्यो। नाले ने हजुर हो। आक्का आक्का भनेको एकैछिन अघि है त, एकछिन अघि। छान गसल भनेको चिसो कुरालाई, अब यहाँ हाइलाइट गरिदिएको छ, एउटा राम्रो पाटो हो। छादाबाट छादा यानि कि चिसो हुनु। छान गसल भनेको चिसो कुरालाई मानी मगस धेरै खाएर कुरङ्ग कथायो त्यसो भए जस्तो छ, त्यसो भए जस्तो छ, कुरन त्यस्तो कुरा जस्तो छ, त्यसो भए जस्तो छ भनेर आयो। खाथाबाट खाथायो जस्तो छ। खाले फेरि सोध्यो अर्कोमा नुगा को छिमिन्सी हो, को चाहिँ छिमिन्जी हो। अब जस्तो एकछिनको लागि यो डायलगमा उतापट्टि मान्छेहरू बसिरहेका छन्, त्योमध्ये छिमिन चाहिँ को हो त भनेर चिन्नका लागि नाले भन्यो छगी हो। त्यहाँ खिगा हाइट उचाइ, छाक्ताबाट छागुन सानो है, छाक्ताबाट छागुन सानो। सारामी यो मानिस हो, त्यहाँ उचाइ सानो भएको मान्छे अथवा सबैभन्दा सानो मान्छे हो, हाइटमा सानो भएको मानिस हो भन्यो। खाले भन्यो यी खुन्छ ए यो नजिकैमा, यो आसपासमा, यहाँ वरिपरि। मासिनन मासित्ता भनेको मिठो हुनु, अनि मासिनन भनेको मिठो मिठो गर्ने। सिक्तानी रेस्टुरेन्ट अप्सयो छैन भनेर सोध्यो। सौल सिक्ताङे खाबोसेहो, सौल सिक्ताङे रेस्टुरेन्टमा खाबोसेहो। जानु र हेर्नबाट खाबोसेहो गई हेर्नुहोस्, खाबोदाबाट खाबोसेहो गई हेर्नुहोस्। फुलगोगी फुलगोगी चाहिँ आज मासिस ज्यादै मिठो छ। यी कुराहरू हामीले अघिल्लो किताबमा पनि पुरानो बुकमा पनि पाएको थियौं। अब यहाँनिर अर्को कुरा आयो, एक्स्ट्रा कुरा आयो, फिनखान आयो। फिनखानमा तीनटा भर्बलाई मिलाएर हामीले के गर्नु छ, लगाउनु छ। यो पहिलाको बुकमा पनि हाम्रो थियो, यहाँनिर कुनै चेन्जेस छैन। जस्तो इलको खाले भन्यो, त्यो भन्दा पनि पहिला फिनखान पढ्यो। इभन फिनखाने खाली ठाउँमा मान्नन फेनल मिल्ने अभिव्यक्तिलाई फोगिएस उदाहरणबाट खोल्ला छानेर न उनल सायोङ हेस प्रयोग गरेर, न उनलाई युज गरेर थेवारल भन्छन् आशयो वार्तालाप पुरा गर्नु। इलको खाले भन्यो अनुसिक्ताङे खालकायो, कुन चाहिँ रेस्टुरेन्ट जाने हो त, कुन चाहिँ रेस्टुरेन्ट जाउँ त भन्यो। नाले छगी हो, त्यहाँ सारामी मानिस। अब सिक्ताङे थोरा गादा भनेपछि छगी सारामी मान्था भन्ने भर्बबाट हामीले मानन बनाउनु पर्यो। यहाँ छङदाब लेखिदिएकै रहेछ। मानन भनेको मान्छे धेरै भएको, सिक्ताङे रेस्टुरेन्टमा, तिर गायो भनेको भित्र जाउँ, भित्र पसौँ। इभनमा आएर मुस्न उम्सिग कुन चाहिँ खानालाई मगुल कायो खाउँ त, कुन चाहिँ खाना खाउँ कि भनेर सोध्यो। ओनुरन नाले भन्यो आज चाहिँ छुनिका। अब यो छुप्ता भन्ने भर्ब जसलाई हामीले चिसो हुनु जाडो हुनु भनेर जानेका थियौँ, त्यसैलाई हामीले निक्का फर्ममा लाउँदा त्यो बलाई हटाएर उ थपेर अनि निक्का फर्ममा आयो छुनिका। चिसो हुनुबाट चिसो भएकाले अब तात तादा भन्ने लाग्यो, यानि कि तात थान न्यानो, यानि कि तात तातो उम्सिगल खाना मक्को सिफयो खान चाहन्छु। साम्बनमा आएर खाले भन्यो अधि आफायो कहाँ दुख्छ, कहाँ दुखेको छ।
नाले भन्यो आका। एकछिन अघि अब यही छादा भब लाग्यो यानि कि छादाबाट छान उम्सिगल खानालाई मगस खाएर मक्ताबाट मगस खाएर फेतारी नास्यो पखाला लाग्यो फेतारी नास्यो भनेको पेट गडबड हुनु पेट चाहिँ के भयो गडबड भयो भन्ने कुरा आयो। अब यहाँ अर्को एक्स्ट्रा कुरा आएको छ हामीले लकायो हुल्कायो देख्दैछौँ अनि यहाँ तीनटा शब्दहरू हामीलाई सिवनादा मूल अनि मासिदा लेख्या छ अनि मासिता फुलगोगी मक्ता छिन्जरादा सारा मान्नादा मतलब यहाँ जिग्जा गरेर राखिदिएको छ। यसबाट हामीले एउटा सेन्टेन्स बनाउनु छ कम्प्लिट जस्तो सिवनहान मुरल मासयो अथवा क्वेसन गर्ने भनेदेखि लकायो हुल्कायो लाउने भने सिवनहान मुरल मासिल खायो चिसो पानी पिउने हो पिउँ त पिउँ कि यसरी भन्न सकिन्छ। अब मासिता फुलगोगी मक्ता मासिनन फुलगोगिरल मगयो अथवा क्वेसन गर्ने भने मासिनन फुलगोगिरल मगल खायो मिठो फुलगोगी चाहिँ खाने हो त खाउँ त यसरी सोध्न पनि सकिन्छ। साम्बनमा आएर छिन्जरादा दयालु हुनु सारा मानिस मान्नादा भेट्नु। अब छिन्जरहान सारामल मान्नाल कायो दयालु मानिसलाई भेटौँ त एकदम काइन्ड होइन त दयालु मानिसलाई भेटौँ त भनेर पनि बनाउन सकिन्छ। यहाँनिर यो पार्ट एउटा नयाँ कुरा आयो र छन्दा पनि यही लेखेकोले हामीलाई इजी टु लर्न यानि कि पढ्न सहज भएको हामीले पायौँ। अब फेरि आयो युयोङहान फ्योयन भनेर आयो उपयोगी एकदम युजफुल एक्सप्रेसन यानि कि अभिव्यक्ति के चाहिँ त्यस्तो एकदम उपयोगी कुरा गर्यो हामी हेरौँ यहाँ फुक सुइसेयो। अब यो फुक भन्ने शब्द नयाँ आयो फुकलाई हामीले के भन्छौँ त भन्दा एकदमसँगले मजाले राम्रोसँगले सिधा भनेको आराम गर्नु सुइसेयो भनेको आराम गर्नु फुक सुइसेयो। जस्तो तपाईँले नाइट काम गर्नुभयो आज 12 घण्टाको छ 15 घण्टा काम गर्नुभयो भने अब फुक सुइसेयो मजाले रेस्ट गर्नुहोस् मजाले आराम गर्नुहोस् भन्ने आउँछ। खाले भन्यो खुरम त्यसो भए चुमाल सप्ताहन्त छाल फोनेको राम्ररी बिताएर फोनेदा पठाउनु पनि हो बिताएर वर्यो हिरे सोमबार पोप्सिदा हेरौँ देखौँ अथवा भेटौँ है खोदाबाट पोप्सिदा भेटौँ भन्न मजाले मिल्छ। नाले भने पान्जानी हजुर क्याप्टेनज्यू चुमाल तोङान सप्ताहन्तको अवधिभर त्यो सप्ताहन्तसम्म तोङानलाई सम्म पनि भन्न मिल्छ अवधिभर फुक सुइसेयो मजाले आराम गर्नुहोस् भरपुर आराम गर्नुहोस् भनेर भन्यो। यहाँनिर यो कुरा पनि निकै युजफुल देखियो यानि कि यो कुरा पनि हामीले नयाँ पायौँ। अब थेवाई आयो थेवाईमा जति पनि चित्रहरू थिए पुरानो बुकमा चित्रहरू हटेको पाइयो। यहाँ दुईटा कुरालाई एउटा शिक्षक हाइलाइट भएको पाइयो एउटा चुङेछ भन्ने हाइलाइट भएको पाइयो। अब डायलग पढौँ अनि यी कुरालाई पनि हामीले पढ्छौँ। आज नयाँ किताब पढ्दैछौँ कस्तो लाग्दैछ हेर्दै जानु होला। खनु र थुवानको गफ छ थुवान्सी सामग्याप्साललाई सुँगुरको मासु हो यो सुँगुरको 3 पत्रे मासु पनि भनिन्छ। छुवा हेयो मन पराउनु हुन्छ सुँगुरको मासु मन पराउनु हुन्छ त्यो सामग्याप्साल हुन्छ सुँगुरको मासुको पनि 3 पत्रे मासु त्यो मन पराउनु हुन्छ भन्यो। थुवानले ने हजुर छनन म चाहिँ हाङ्गो घुम्सिक कोरियन खाना चुङेछ। अब मध्ये जस्तो कोरियन खाना धेरै छ नि त धेरै प्रकारका छन् त्यो मध्ये है अब खाना मध्ये यसरी भन्नुपर्दा चाहिँ चुङेछ। सामग्याप्साललाई छेल छुवायो सबैभन्दा मन पराउँछु अथवा उसको लागि बेस्ट चाहिँ के रहेछ त सामग्याप्साल खुरन्दे बट यानि कि तर छौमेनन छौ भनेको सुरुमा फर्स्ट टाइममा चाहिँ सिक्थाक भनेको खानाको टेबल यानि कि डाइनिङ टेबलमा खोगिरल मासुराई खुवस यहाँ पनि एउटा नयाँ आयो। खुक्ता भनेको पोल्नु सेकाउनु हो त्यही खुक्ताबाट ब फुल्क्यु छिक यानि कि बलाई हटाएर उल्याइयो
अनि असाहस कम जोड्यो। अब यो फुल्क्युचिकको बारेमा म तपाईलाई एउटा भिडियो बनाएर अवश्य पनि सेयर गर्नेछु। ब फुल्क्युचिक, र फुल्क्युचिक, द फुल्क्युचिक, रु फुल्क्युचिक, यस्ता 7 वटा छन्। ती मध्ये ब फुल्क्युचिक अन्तर्गत खुप्ताबाट खुअस, पोल्नु सेकाउनुबाट पोलेर सेकाएर, मङ्नुन गसी खाने कुरा, गतबाट गसी खाने कुरा चुम, अलि सिङ्गेसयो, अलि अनौठो लाग्यो, अलि उसलाई आश्चर्य लाग्यो, अलि अचम्म लाग्यो भन्ने कुरा आयो है। सिङ्गी हादाबाट सिङ्गेसयो, अनौठो लाग्यो भन्यो। खनु भन्दैछ खुरेयो, हो र, साँच्चै हो, रियल्ली हो। हाङ्गुगेसनन्, कोरियामा चाहिँ इर्खे यसरी है, इर्खे यसरी मङ्नुन उम्सिक खाने खाना उम्सिगी, मङ्नुन उम्सिगी मानायो। मान्थाबाट अब यो के भयो, मानायो। मान्था धेरै हुनुबाट मानायो धेरै छ। थुवान भन्दैछ उरी नारा एसनन्, उरी हाम्रो, नारा देश, एसनन् मा चाहिँ सिकथाक हुइएछ, टेबलको माथि। छिकचप भन्ने नयाँ शब्द आयो। छिकचपलाई हामीले यहाँ आफै स्वयं है त, स्वयंले आफैले छिकचप, यहाँ योरिल हाजी हानायो, छिकचप योरिल हाजी हानायो। आफैले मतलब टेबल माथिले चाहिँ त्यसरी कुकिङ गरिँदैन, हाजी हानायो गरिँदैन। जियान न नेगेटिभ, हादाबाट गर्नुबाट जियान आयो गरिँदैन। खुरेस त्यसैले, हाङ्गुगेस कोरियामा छौं खोगिरल मगल्ते, फर्स्ट टाइम खोगिरल मासुलाई मक्ताबाट मगुल्ते खाने बेलामा अथवा खाँदाखेरि सिकथाक हुइए, टेबल माथि, फुरी इसस आगो देखेर, आगो इत्ताबाट यहाँ इसस भयो है, आगो भएर नमु ज्यादै, मुसवस्सयो एकदम उसलाई डर लाग्यो। मुसत्ता भनेको चाहिँ अलिकति डराउनु, स्केरी हुन्छ नि जुन, स्केयर डराउने कुरा, ऊ अलिकति के भयो त, अलिक डरायो। मुसत्ता भन्ने भावबाट मुसवस्सयो, अलि डर लाग्यो भन्ने खालको कुराकानी आयो। अब यहाँनिर हाइलाइट गरेको विशेष कुरा फेरि पनि जाउँ। यो छिकचप हाइलाइट भएको छ, उनले मार्क पनि लगाइदिएको छ र यहाँ एरोबाट यहाँ डिस्क्राइब गरिएको छ है भनेर यहाँ दिएको छ। त्यो छिकचपलाई हामी बुझ्ने कोसिस गरौँ। फेरि पनि उदाहरण सहित राखिएको छ। वान्जनल हार्यम्यन भनेको तपाईले सटही गर्ने हो भने, अलि ठुलो बनाएर हेरौँ ल। वान्जनल हार्यम्यन भनेको सटही गर्ने हो भने, सटही गर्ने भने छिकचप, स्वयं आफै, यु सेल्फ, तपाई आफै उनेङे खाया हेयो, बैंकमा खाया हेयो, जानै पर्छ। सटही गर्ने हो भने, वान्जन सटही गर्नु, एक्सचेन्ज गर्ने हो भने, हादाबाट हार्यम्यन गर्ने विचार हो भने आफै बैंकमा जानै पर्छ। यसले अझै खुलाइदिएको छ यहाँ। अब यस पछाडि आयो छनुन, म चाहिँ उम्सिगल खाना, सा मोक्ची हान्खो, सादाबाट सा मोक्ची हान्खो भनेको किनेर, मोक्ची हान्खो भनेको नखाएर, सा मोक्ची हान्खो किनेर नखाएर, छिकचप आफै स्वयं, योरी यसम पकाएर खान्छु, यानि कि यहाँ छिकचप लाउनु पर्यो। र किताबको बेस्ट पार्ट भनेकै यही छ कि त्यहाँभित्र नयाँ कुरा, बुझाउनु पर्ने कुरा, ग्रामेटिकली केही कुरा आउँदाखेरिमा उनले त्यो चिजलाई हाइलाइट गरेर अरू धेरै एक्स्ट्रा इक्जाम्पल बनाएर तपाईलाई बुझाउने कोसिस गरेको छ। यो एकदम यो किताबको बेस्ट पार्ट हो रहेको छ। अब हामी हेरौँ चुङेस। चुङेसलाई हामीले मध्ये हैन त, नाउन प्लस चुङेस, मध्ये, फाइल चुङेस, फलफुल मध्ये, उम्सी चुङेस, मतलब खाना मध्ये, यसरी लगाउँथ्यौं। यही कुरा छनुन, म चाहिँ फाइल चुङेस, फलफुल मध्ये, यानि कि फलफुलहरु त धेरै किसिमको हुन्छ नि त, त्यो मध्ये
तालघिरल भनेको स्ट्रबेरीलाई छेइल सबैभन्दा छुवायो मन पराउँछु। छुवादा भनेको मन पराउनु, छुवायो मन पराउँछु। थुवानसिनन थुवानजी चाहिँ छे छिन्गु चुङेछ मेरो साथीहरू मध्ये, अथवा उसका साथीहरू धेरै छन् त्यो मध्ये खिगा छेइल खयो उचाइ सबैभन्दा अग्लो छ, यानि कि सबैभन्दा हाइटी हुनुहुन्छ को त थुवान्सी चाहिँ। यसरी अरूसँग तुलना गर्ने कुरामा, अरूसँग कम्पेयर गर्ने कुरामा चाहिँ यो चुङेछ आइरहेको हुन्छ। यो एकदमै राम्रो लाग्यो। फेरि पनि तपाईलाई म एउटै कुरालाई भन्ने कोसिस गर्दैछु। के कोसिस गर्दैछु त भन्दा जस्तो कि छुवायो मन पराउनु हुन्छ चुङेछ मध्ये, फेरि यहाँ छुवायो मन पराउँछु खुवस पोलेर सेकाएर सिङ्गिएसयो अनौठो लाग्यो मानायो धेरै छ। अनि यहाँ छिकचक स्वयं आफै हाजी आनायो गरिँदैन मगल्ते खाने बेलामा मुस बस्यो एकदम डर लाग्यो। यस्तो खालको कुराहरू कुन भर्ब हो र कुन ग्रामर हो, कुन फर्म हो, यो कुरा चाहिँ कोरियन भाषामा बुझ्न एकदमै जरुरी छ। यो चिजलाई राम्रो बनाउने बित्तिकै अरू त शब्दावली मात्रै हुन्, शब्द मात्रै हुन्, त्यो तपाईलाई सजिलो हुन्छ। सो कोरियन भाषामा भर्ब्स र भर्ब्सको फर्म्सहरू चाहिँ एकदमै चिन्न जरुरी छ। जुन चिन्यो भने मात्रै हामीले कम्प्लिट सेन्टेन्स बुझ्न सक्छौं। अब फेरि एक्सटेन्डेड कुराकानी आयो, अघिको जस्तै सेम कुराकानी, जस्तो कि त्यो डायलग त पढ्यौं हामीले, सुन्यौं, पढ्यौं पनि सुन्यौं पनि। अहिले त सुनाउने काम गरेको छैन मैले, बट यहाँ ट्र्याक हालिदिएको छ, यसलाई पनि हामी समेट्छौं बिस्तारै। जस्तो यहाँनिर भन्यो थु सारानुन छिगुम अदिएसयो, दुईजना मान्छे चाहिँ छिगुम अहिले अदिएसयो कहाँ छन्। सो यो वार्तालाप भएको ठाउँ चाहिँ कहाँ हो त, नर्मली खानेकुरा कहाँ हुन्छ त भन्दा सिक्ताङमा हुन्छ। सो यसको छङदाप के भयो त सिक्ताङ भयो। थुवानी थुवानले हाङ्गुगेस कोरियामा छेइल सबैभन्दा छुवानन मन पराउने उङसिगुन खाना चाहिँ मोयो के हो। थुवानले कोरियामा सबैभन्दा छुवानन भनेको मन पराउने, उङसिग मोयो के हो, के हो त सामग्याप्साल हो। किनभने यो डायलगमा सबै सामग्याप्साल हो, कसरी खाने के गर्ने भन्ने बारेमै कुराकानी गरेको छ। सो यो पनि नयाँ बुकको एउटा बेस्ट पार्ट के हो त भन्दा थेवा त हामीले पढिदियौं सुन्यौं तर ध्यान दिइरहेको हुँदैनौं। यसरी सानसानो कुरालाई हामीले क्वेशन बनाएर अझै अरू क्वेशनहरू एक्सटेन्ड गर्न सक्छौं। यसमा यी एक्सटेन्ड गरेर पनि तपाईलाई अरू धेरै नलेज लिन सकिन्छ। यो एउटा सेल्फ पढ्ने बुकको एकदमै न्यू बुकको यो एकदमै राम्रो पार्ट हो। अब यहाँ छेर्यो मे चोरिप भनेर लेख्यो सामग्री तथा पकाउने विधि। यसमा पनि हामीले तीनै कुराहरू पाउँछौं। यो शब्दहरू इजी छ, यी खानासँग सम्बन्धित कुराकानी आए। अब यसलाई पकाउने कुराहरुमा चाहिँ यो चाहिँ म एकदमै तपाईलाई महत्त्वपूर्ण पाटो भन्छु, किनभने कुरिदा भनेको जस्ट उमाल्नु भन्ने अर्थ लाग्छ, एकदमै जान्न जरुरी छ। कुरिदा साम्दा यानि कि उसिन्नु, बोइल गर्नु, खुप्ता पोल्नु पनि भन्न सकिन्छ, सेकाउनु पनि भन्न सकिन्छ। अनि फोक्ता भनेको भुट्नु, फ्राई गर्नु, अनि थिकिदा भनेको चाहिँ तेलमा तार्ने। यो चाहिँ कुन खानालाई कसो गर्ने भन्ने कुरा हुन्छ। यो एकदमै महत्त्वपूर्ण पाटो हो, यसलाई हामीले जान्न जरुरी छ। यसरी हाइलाइट गर्ने मैले, ताकि यो तपाईले मजाले जान्नुहोस्। सो कुरिसेयो, सामुसेयो हैन त, खुवस, फोक्कास, अनि थिकिमनिदा, यसरी विभिन्न फर्ममा चेन्ज भएर आइरहेको हुन्छ, यो पत्ता लगाउनु पर्छ। अब यहाँ आयो जोडा मिलाउने कुरा हैन त, जस्तो कि कुन कुरासँग कुन कुरा जोइन्ट हुन्छ भन्ने कुरा हो। माथि हामीले शब्द थियो हेरिनौ। अब यहाँ हेरौं, मुन्चाङल हिलको वाक्यलाई पढेर आलमाजन खुरिमल मिल्ने चित्रलाई यन्गल हाँस्यो जोड्नुहोस्। जस्तो इलमा भनिएको छ खामजारल थ्रिगिसेयो, आलुलाई तार्नु। सो खाम्जा यहाँ भयो, अनि तार्ने कुरा चाहिँ गएर यहाँनिर आएर डी मा म्याच भयो, यानि कि ख र डी एक आपसमा मिले। यो सँगै सेङसनल खुसेयो, माछालाई तार्नु। सो माछा पनि हामीले देख्यौं। अनि यस पछाडि
पोल्नुहोस् सिकाउनुहोस् भन्ने आयो, यो चाहिँ यहाँ आयो। थाङ्गोनल फोकुसेयो यानि कि गाजर भुट्नुहोस्, कहाँ छ त गाजर रमा अनि भुट्ने कुरा बीमा। सो थेजी ककिरल सामुसेयो यानि कि बङ्गुरको मासुलाई उसिन्नुहोस् बोइल गर्नुहोस् भन्यो, यो चाहिँ नमा छ र बोइल गरेको एमा छ। यसरी हामीले चिन्नु पर्यो। यो चाहिँ तपाईले पिक्चर पनि चिन्नुहोस् र यसरी जोडा पनि मिलाउन जान्नुहोस्, ती भर्बहरु पनि जान्नुहोस् है। यसरी आइरहेको छ। थिगिसेयो तार्नुहोस्, कुसेयो पोल्नुहोस् सिकाउनुहोस्, अनि फोकुसेयो भुट्नुहोस्, सामुसेयो उसिन्नु। अब मुनपपीमा इक्जाम्पलहरु राखिदिएको छ, त्यो सँगै यहाँनेर चाहिँ हामीलाई के कुरामा कस्तो कस्तो लाउने भन्ने कुरा छ। यहाँ फिग्यो हे पोसेयो भनेर तुलना गरेर पनि देखाएको छ। ठीक छ, यो एकदमै राम्रो छ। आस र अस लेखिदिएको छ। आस अस सँगै अस आस यस हेस भनेर बनाउन पनि सकिन्छ। यसले ए र भन्ने जनाउँछ हैन त, केही कुरा यसो गरेर यसो गर्नुहोस् भन्ने अर्थमा। अब यसलाई यहाँ धेरै कुराहरु सिकाएको छ, यसलाई मज्जाले बुझ्ने कोसिस गरौँ। धेरैजना मान्छेको कुरा छ, जस्तो कि ए र भन्दा भिएसटी प्लस गोले पनि ए र जनाउँछ। कस्तो अवस्थामा अस आस लाग्ने, कस्तो अवस्थामा चाहिँ गो लाग्ने भन्ने कुरा छ। यहाँ फिक्योमा उले सायद तुलना गरिदिएको होला। अहिले हामी यसलाई हेर्दै जाउँ। जस्तो कि हामीलाई राम्ररी थाहा छ भिएसटी आ र ओ मा आयो भने आस, अनि आ र ओ बाहेक जस्तो अ उ इ आउने कन्डिसनमा अस, इ लेख्यो तर इले यस हुन्छ। यो कुरालाई यहाँ यस समावेश गरिदिएको छ। अनि हादा आयो भने हेस, जस्तो खादाबाट खास हामीले जान्दछौँ, मान्यताबाट मान्नाछ भेटेर, चिक्ताबाट चिगस खिचेर, नेरिदाबाट नेरियस ओर्लेर, हादाबाट हेस गरेर, योरी हादाबाट यो हेस पकाएर। अहिले यसलाई फिक्यो गर्नेमा चाहिँ हामी यसको चर्चा गर्नेछौँ है त। पहिलो डायलगको खामा आयो ओनल छन्यगल, आज साँझमा चाहिँ फाक्के बाहिर। अब यहाँ हाइलाइट गर्यो एउटा राम्रो पाटा, नागादा भनेको बाहिर निस्किनु, भित्रको मान्छे बाहिर जानु, नागादा यानि कि नागास निस्केर बाहिर गएर मगल्कायो, खाउँ त भनेर सोध्यो। नाले भन्यो आनियो होइन खुन्याम, यत्तिकै जस्ट खाली यत्तिकै छिबेस म गयो, घरमै खाउँ भन्ने खालको कुराकानी आयो। खाले भन्यो खाजुकदल एगे परिवारहरूलाई सन्मुरल उपहार फोनेसयो पठाउनु भयो भनेर लेख्यो। नाले भन्यो ने हजुर ओसल सास कपडा सादाबाट सास किनेर, फोनेदाबाट फोनेसयो पठाए। सादाबाट सास किनेर, फोनेदाबाट फोनेसयो पठाउनुबाट पठाए भयो। सादाबाट सास किनेर, नागादाबाट नागस बाहिर निस्किएर बाहिर गएर। अब यहाँनिर हामीलाई सबसे महत्त्वपूर्ण पाटो, सबसे राम्रो कुरा चाहिँ अहिलेको नयाँ बुकमा यो फिग्यो गरिदियो। यो कुराले हामीले के कुरामा क्लियर हुन्छौँ त भन्दा, कस्तो अवस्थामा हामीले अस लाउने, अस आस लाउने र कस्तो अवस्थामा चाहिँ गो लाग्ने। गो र अस आसलाई एकै ठाउँमा हाल्दैपछि हामीलाई के हुन्छ त भन्दा बुझ्न सजिलो हुन्छ। अब यहाँ हामीलाई बुझाइ अनुसारले जान्ने कोसिस गरौँ। आस अस एन्ड गो भनेर भन्यो, इन्डिकेट द टेम्पोरल रिलेसनशिप बिट्विन एक्सन। आस जस्तो कि गो चाहिँ कस्तो अवस्थामा भन्दा अस्थायी रूपमा सम्बन्ध बनाउने, त्यो एक्ज्याक्ट तुरुन्तै त्यसमा कनेक्ट हुने पनि होइन, त्यो सुन्छ यानि कि क्रम अनुसारले टु गरिने कुरा पनि होइन। नर्मली त्योसँग टेम्पोररी अस्थायी रूपमा कनेक्ट हुने कुरामा मात्रै के लाउने त गो लगाउने। यानि कि उसले यो भनेको छ टेम्पोररी कुराहरुमा। यो कुरालाई मैले हाइलाइट गर्न चाहे। गो भनेको इन्डिकेट द टेम्पोररी रिलेसनशिप बिट्विन एक्सन्स, मतलब अस्थायी कनेक्सन हुने ठाउँमा मात्रै यो लगाइन्छ भन्यो। अब आस अस इज युज्ड व्हेन द फर्स्ट एन्ड सेकेन्ड एक्सन आर भेरी क्लोजली रिलेटेड। अस आसको कुरामा चाहिँ यसले के लेख्यो त भन्दा व्हेन द फर्स्ट एन्ड सेकेन्ड एक्सन आर भेरी क्लोजली रिलेटेड, यानी कि यसले के भन्यो त भन्दा अस आस यस्तो अवस्थामा लगाइन्छ जहाँ चाहिँ पहिलो एक्सन, अस आसको अगाडिको एक्सन र अस आस लागिसके पछाडिको एक्सन चाहिँ भेरी क्लोजली रिलेटेड, धेरै नजिकको कनेक्सन हुनु पर्यो। त्यो जस्तो म पेट दुख्यो, पेट दुख्ने बित्तिकै म कहाँ गएँ त अस्पताल गएँ, त्यो बीचमा अरु कुनै एक्सन भएन भनेदेखि के भयो त त्यो अस आस भयो। जस्तो फेगा आपास फेङ्मने खासयो।
जस्तो एन्ड देयर इज नो रेस्ट्रिक्सन अन टु द प्रिडिडिङ भब भनेर भन्यो है त। अनि यो पनि यो त्यस्तो रेस्ट्रिक्सन भनेको चाहिँ मतलब बन्देज गरिने खालको भब चाहिँ होइन। जस्तो गोले इन्डिकेट गर्छ अन्ली अस्थायी अर्डर र दुईटा एक्सन, बट गो रेयरली युज भनेको त्यति धेरै युज हुँदैन दुईटा एक्सनमा। अनि कनेक्ट्स आर क्लोजली रिलेटेड, जस्तो कनेक्ट पनि क्लोजली रिलेटेड हुने कुरा। र यो प्रेडिसेट भबमा चाहिँ मेनली ट्रान्सलेटिभ भबहरू पनि हुन्छन्। जस्तो यसले यहाँ भनिएको छ, एकदमै उदाहरण दिएर तपाईँले बुझाउने कोसिस गरेको छ, फाब मगस इर थाकायो भनेर लेखियो है। भात खाएर दाँत माछु, नर्मल्ली भात खाएर दाँत मारिन्छ, तर यहाँ असास किन लागेन भन्दाखेरि चाहिँ यसरी बुझौँ। नर्मली मान्छेले आछिमे इरनास इरल थाकायो, बिहान उठेर दाँत माछु, एक्ज्याक्टली त्यो भेरी क्लोज हुन्छ। धेरै कम मान्छेले मात्रै खाना खाएर दाँत के गरेको पाइन्छ, मोलेको पाइन्छ। सो यो धेरै नजिकको भएन, त्यो भएर यहाँ के गर्यो, काट्यो। फाबल मक्को इरल थाकायो, भात खान्छु र यो अलगै एक्सन। भात खाएपछि उसले दाँतै मार्छ भन्ने छैन नि त। भात खाएर उसले अब तपाईँको घुम्न जाला, भात खाएर अरू एक्सन गर्ला, भात खाएर ऊ काम गर्न जाला, होइन त। सो यो अलग अलग हुँदाखेरि चाहिँ मात्रै गो लाग्छ र यो फर्म चाहिँ करेक्ट फर्म हो भनेर उसले यहाँ इन्डिकेट गरिदियो। यो चाहिँ रङ हो, यसरी भनिँदैन। अब यहाँ हेरौँ, छेगल सास इल्गसयो, किताब किनेर पढे। ओके, यहाँ चाहिँ के इन्डिकेट गरियो त भन्दाखेरि चाहिँ ओके इन्डिकेट गरियो, यानि कि गोलो लगाइयो ओके। जस्तो किताब किन्ने इन्टेन्सन अथवा किताब किनेर पढ्नु, त्यो के हो त भन्दा वेल कनेक्टेड हो, एकदम नजिकै हो। तपाईँ किताब किन्नुहुन्छ, तपाईँ पढ्नुहुन्छ, ओके। तर छेगल सागो इल्गसयो, किताब किनेर पढे नै हुन्छ। नेपालीमा हेर्दा चाहिँ एरनी भनेर आयो, तर तपाईँको के त भन्दाखेरि चाहिँ यसरी चाहिँ भनिँदैन। किताब किनेर पढे भनेर, किताब किनेर पढ्ने काम चाहिँ एकदम क्लोज भयो। तपाईँले जानुभयो, किताब किन्नुभयो र पढ्नुभयो, यो के भयो त एकदमै क्लोजको एक्सन भयो, यो भएन। अर्को जाउँ, वेसाय खास इरिलयो। सो तपाईँको इन्टेन्सन, तपाईँ कम्पनी जानुहुन्छ, कम्पनी गएर गर्ने के त भन्दा कामै हो, धेरै क्लोज भयो नि त। अब वेसाय खाएको इरिलयो, कम्पनी जान्छु र काम गर्छु, यो चाहिँ अब अलिकति के भएन त, वेल कनेक्टेड भएन, नजिकको एक्सन भएन। यहाँ नजिकको एक्सन भयो, नजिकको एक्सन भयो। जस्तो कम्पनी जाने, कम्पनी गएर तपाईँ के गर्ने त, काम गर्ने, यो एक्सन के भयो, एकदम नजिकको भयो, क्लोज भयो। त्यो भएर असासो लाग्यो। छेगल सास इल्गसयो, किताब किनेर पढ्यो, यो पनि क्लोज भयो। तर फाबुल मगस इरल थाकायोमा किन भएन भन्ने कुरामा चाहिँ सो खाना खाने बित्तिकै मान्छेले दाँत मोल्छ भन्ने छैन नि त। खाना खाएर मान्छे घुम्न जान सक्छ, खाना खाएर कम्पनीमा काम गर्न जान सक्छ, उसले दाँतै मार्छ भन्दैन। तर जस्तो नर्मली एउटा एक्सन हेरौँ त, आछिमे इराना, आछिमे, यहाँ अर्को उदाहरण बनाइदिने भने आछिमे इरनास इरल थाकायो, बिहान उठेर दाँत मार्छु भन्दा चाहिँ प्रायः जसो मान्छे बिहान उठ्ने र दाँत मार्ने एक्सन हुन्छ, यो भेरी क्लोज हुन्छ। अगर यसरी बनायो भने चाहिँ यो एक्सन हुन्थ्यो होला है त, हुन्छ भन्न सकिन्छ। सो यहाँनिर हामीले एकदमै राम्रो कुरा चाहिँ फिग्यो ए पोसेयो भनेर लेखिएको नयाँ किताबमा एउटा राम्रो पाटो देख्यौँ, जहाँ चाहिँ हामीले तुलना गरेका कुराहरू देख्यौँ। र यसरी ग्रामरलाई तुलना गरेर उनीहरूले दिने र उदाहरणहरू बनाइदिने भने अझ बुझ्न के हुन्थ्यो, सजिलो हुन्थ्यो भन्ने कुरा हो। यो एकदम किताबको बेस्ट पार्ट लाग्यो मलाई। अब यो त यही नै हो, जस्तो किताबमा भएकै हो। अस आशा गर्ने, इल्बन इको खुरिबल खोगो, चित्रलाई हेरेर आश असरल सायङेस, आश असलाई युज गरेर थेवारल भन्छन् हाँस्यो भन्यो, वार्तालाप पुरा गर्नुहोस्। इलमा यहाँ गाजर भुटिरहेको छ, सरी प्याज भुटिरहेको छ। याङ पानन अथके हो, प्याजलाई कसो गर्ने भन्यो, नौसेयो, यानि कि फोक्कास नौसेयो। उत्तर पनि संदाब यहीँ राखिदिएको रहेछ, फोक्कास नौसेयो। इको खाले भन्यो, उम्सिगल अथके मगयो खाना, इ उम्सिगन अथके मगयो, यो खाना कसरी खाने भन्दाखेरि चाहिँ कुर्यस, कुरिदा भनेको उमाल्नु, अहिले बोइल गरिरहेको छ, उमालिरहेको छ, बोइल नभनौँ, उमालिरहेको छ, भुलुक भुलुक त्यो उमालेर चाहिँ मगुमेन थियो, खायो भने हुन्छ, यस्तो खालको भयो। कुर्यस फोकास, यो कुरालाई पनि राम्ररी जानु। जस्तो फोक्ताबाट फोकास, कुरिदाबाट कुर्यस। अब फेरि आया यु योङहान फ्योयन, उपयोगी
अभिव्यक्तिहरू जस्तो अघि पनि अघिल्लो थेवा पछाडि यो आएको थियो, यो नयाँ कुरा हो है, यो एकदम नयाँ कुरा हो। पुरानो बुकमा यो कुरा अवश्य पनि छैन। यहाँनिर नयाँ शब्द आएको छ खिगा माखिगे माझस्सर। अनौठो शब्द छ। माखिदा भनेको त जाम हुनु, अब यो खिगा भनेको त नयाँ शब्द हो, मासिता मिठो हुनु, जाम भएर मिठो भएको भन्ने होइन, इट्स स्टनिङली डिलिसियस भन्यो है त। एकदम यो चाहिँ आश्चर्यजनक मिठो। यहाँनिर मैले एउटा नयाँ शब्द लेखिदिएको छु, यानि कि आश्चर्यजनक मिठो छ, एकदम एब्सोल्युटली मिठो छ, एकदम स्टनिङ, एकदमै मिठो छ क्या। अब केही कुरा तपाईँले आज खानुभयो, घरमा केही कुरा बनाइयो, अब यो सलङको रूपमा युज गरेको पाइन्छ उनीहरूले, होइन त। खिगा माखिगे मासिस अलिकति साहित्यिक जस्तो हुन्छ हाम्रो लागि चाहिँ। जस्तो आज तपाईँलाई साथीले खाना खान बोलायो, आज तपाईँलाई खाना दियो, खाना खाँदाखेरि त्यो खाना चाहिँ तपाईँलाई सधैँको खाएको भन्दा 10औं गुणा मिठो लाग्यो भने तपाईँले के भन्न सक्नुहुने भयो त? खिगा माखिगे मासिसयो, मुम्सिगी छिन्चा खिगा माखिगे मासिसयो। आज खाना चाहिँ साँच्चै आश्चर्यजनक, साँच्चै नै मिठो छ, यसरी चाहिँ भनिने कुराहरूमा यो लागेर आउँछ। खाले भन्यो फुलगोगी मासी हत्ते हो, फुलगोगीको स्वाद कस्तो छ? नाले भन्यो खिगा माखिगे मासिसयो, एकदम के त आश्चर्यजनक मिठो छ, एकदमै यहाँभन्दा मिठो हुने ठाउँै छैन, यस्तो खालको कुराकानी। अब वाल्तोङलाई अहिले हामीले पढ्दैनौँ, हामी सिधा केमा जान्छौँ? मुनुवामा जान्छौँ। मुनुवा अन्तर्गत त्यही छङ्गो मुनुवाहरू आयो जुन किताबमा हामीले पढेका थियौँ। यिनै कुरालाई पनि हामी सरसर्ती पढेर जाउँ। अब यो छङ्गो मुनुवाहरू पनि एकदमै महत्त्वपूर्ण हुन्छ, किनभने उनीहरूको खाना, यहाँ विशेष गरेर यो कोरियन खानाको बारेमा हामी पढ्दैछौँ। कोरियन खानाको बारेमा पढ्दाखेरि चाहिँ अब के खानाहरू के कुरामा विशेषता छन् भन्ने कुराहरू जनाउने हुन्छ र यसलाई हामीले महत्त्वपूर्ण हिसाबले नै पढ्ने गरौँ। ल सुरु गरौँ। थुप्फ्यलहान भनेको विशेष, एकदम थुप्फ्यलादा भनेको विशेष हुनु, अनि विशेष गरेको नाल दिनमा मग्न नुम्सी खाने खाना। यरुम छल भनेको ग्रीष्म मौसममा, ग्रीष्म ऋतुमा चुङ मध्ये खाजान सबैभन्दा थौन तेरल गर्मी हुँदाखेरिलाई चाहिँ फोङ्ना लिराको आनन्दे। फोङ्ना लिराको भनेको प्रचण्ड गर्मी भनेर, एकदमै गर्मी भनेर, आनन्दे भन्ने भएकाले अथवा रागो आनन्दे भनेर भनिने भएकाले हाङ्गोक सारामदरन कोरियन मानिसहरू चाहिँ इत्ते यस बेलामा अथवा यो समयमा साम्गे थाङल मक्सिमनिदा, साम्गे थाङलाई मक्सिमनिदा खान्छन्। यरुमेनन ग्रीष्ममा चाहिँ, गर्मी मौसममा चाहिँ तामल। अब यहाँ ताम भन्ने नयाँ शब्द आयो, यानि कि ताम भनेको के रहेछ त? पसिना, मानी, मान्थाबाट मानी धेरै। अब यहाँ हुल्यस भनेर नयाँ कुरा आयो। हुल्लिदा भनेको बग्नु, बग्नु, तपाईँको शरीरबाट पसिना बग्दाखेरि त्यो हुल्लिदा भयो। हुल्लिदाबाट इला हटाएर यस, हुल्यस। खिउनी भनेको तागत, तपाईँको शक्ति। खिओन भनेको चाहिँ टेम्परेचर, तापक्रम। खिउन भनेको चाहिँ तागत, शक्ति। अम्नन्दे नहुने भएकाले। इन्साम भनेको जिन्सेङ लेखिएको छ, यो एकदमै शरीरका लागि लाभदायक जडीबुटी जन्य वनस्पति हो। यो खानेकुराहरूमा हालेर खाने चलन छ। इन्सानको जुस कोरियामा एकदमै फेमस छ है त। अनि फाम कटुस, मानेल लसुन, खाथन जस्ता, छोउन राम्रो, छेरियोगा भनेको सामग्री, ती चीज वस्तुहरू, मानी धेरै, तुराखान भित्र पस्ने अथवा त्यो चीजमा हालिएको, सामगेथाङ भित्र हालिएको। सामगे थाङल मगम्यान, यो सामगे थाङलाई चाहिँ हामीले खायो भने। हिमी नागी तेमु निम्निदा, हिम भनेको शक्ति यानि कि तागत, अनि नादाबाट नादा आउनु, अनि कित्ते मुने भनेको भएकोले हो। हिमी नागी तेमु निम्निदा, तागत आउने भएकोले हो, शक्ति आउने भएकोले हो। यरबुन्दो यहाँहरू पनि हिमी अम्नन तागत नहुने चाहिँ यरुम नाल गर्मी दिनमा साम्गे थाङल, साम्गे थाङलाई थुस्यो बस्यो, खाइहेर्नुहोस्। थुसिदा भनेको खानु,
अनि थुस्या बस्यो भनेको खाइहेर्नु हो। यसरी यहाँ हुल्यस भनेर आयो, रागो आनन्दे भनेर भन्ने भएकोले इत्ते, यस बेलामा अम्नन्दे नहुने भएकाले ताम पसिना, हिमी नागित्ते मुनिम्निदा तागत आउने भएकाले हो। यसरी भब्स र भब्सको इन्डिङ यो कुरालाई जहिले पनि पहिलो प्रायोरिटीमा राख्नु। अब सामगेताङ कहिले खाने भन्ने कुराहरू हामीले यसको बारेमा पुरा पढिसक्यौँ। अब यहाँ मियकुक भनेर राखेको छ हैन त। अब यो मियकुकको बारेमा पनि हामी पढौँ। हाङ्गुक सारामदेरुन कोरियन मानिसहरू चाहिँ सेङिरे जन्मदिनमा मुसुन कुन चाहिँ उम्सिगल खानालाई मगुल्कायो खान्छन् त खान्छन् कि भनेर सोध्यो। खेइखदो मक्को खेक अङ्ग्रेजी शब्द राखियो केक पनि खाएर मासिन मिठो उम्सिक्तो खाना पनि मानी मक्सिम्निदा धेरै खान्छन्। खुरन्दे खुरन्दे आउने बित्तिकै के भयो बट यानि कि तर। सेङ्गिल नाल जन्मेको दिनमा कोक अनिवार्य पाजिजी आनन्द। अब यो पाजिदा भनेको छुटाउनु है, छुट्नु है। कतिले पाजिदा भनेको नछुट्नु भन्ने जान्छन्, त्यो गलत जानेको हो। पाजिदा भनेको छुट्नु अनि यहाँ जिआन भनेर नेगेटिभ, छुटाउनै नहुने, एकदम मिस गर्नै नहुने। उम्सिकी सिम्निदा खाना छ भनेर भन्यो है। बर्थडेको दिन पनि उनीहरूको एउटा अरू जे खाए पनि एउटा विशेष खाना हुन्छ पुगछन्, त्यो चाहिँ फारो सिधै मियक्कु किम्निदा मियक्कुको है, यो खानाको नाम हो मियक्कुकन। मियक्कुक चाहिँ सान्मोगा, सान्मो भनेको सुत्केरीले आगिर बच्चालाई, सानो बच्चा जुन बच्चालाई नाउन हुए। अब यहाँ सानो कुरा छ, नथा जस्तो हुन्छ तर नाथा भन्ने हुन्छ। नाथाले चाहिँ जन्माउनु भन्ने अर्थ लाग्छ। नाउन हुए भनेको जन्माएपछि। मङ्नन उम्सी गिम्निदा खाने खाना हो। खुरेस त्यसैले सेङिरे जन्मदिनमा मियकुकर मियकुकलाई मङ्नन गर्छन्, खाने कुरा चाहिँ नाचुसिन जन्म दिनु हुने। सी भनेर आदरार्थी है चुदामा चुसिन जन्म दिसिनु हुने अमनिए आमाको उन्हेर उनीलाई हामीले माया स्नेह योगदान हैन यसरी अर्थ लाउन सक्छौँ। योगदानलाई खियो खागो याद गरेर स्मरण गरेर सम्झेर खाम्साहान्दानन धन्यवाद गर्ने चाहिँ धन्यवाद दिने चाहिँ इमिगा स्निदा अर्थ हुन्छ भनेर भन्यो। अब यहाँबाट हेर्दा पनि मगुल्कायो खाइन्छ त हैन त। पाजिजी आनन्द छुटाउनै नहुने, अनि नाउन हुए जन्माएपछि, नाचुसिन जन्म दिनु हुने उनी, योगदान खियक आधा भनेको याद गर्नु स्मरण गर्नु, यी आधा जस्तो खियक आधा याद गर्नु, अनि इमिगा स्निदा अर्थ हुन्छ हान्दानन गर्ने चाहिँ। यसरी भबसँग कुन चाहिँ ग्रामर लागेको छ त्यो सबसे बेस्ट। अब हामी जाउँ हामके मौनन उम्सिक सँगै खाइने खाना। यसरी टेबलमा विभिन्न आइटमहरू बनाएर राखिएको छ। अब यो सँगै खाइने खाना हो। यसको पनि एउटा मुन्वा छ। कस्तो मुन्वा छ हामी जानिहालौँ। हामके सँगै मौनन खाने चाहिँ उम्सिक खाना। हाङ्गु गेसनन कोरियामा चाहिँ फाक्वा भात र खुगुल सुपलाई छेबे हागोनन अलग्याएर अथवा त्यो भन्दा बाहेक, भात र सुप त खाने नै भइहाल्यो, त्यो भन्दा छेबे आधा भनेको अलग्याउनु, त्यो भन्दा अलग फान्छानिना परिकार आइटम्स परिकार अथवा चिगे वा चिगे सुप झोल त्यो ग्रेभी जस्तो हुन्छ र खाछन् त्यस्तै त्यस्तै उम्सिगल खाना चाहिँ उम्सिगन खाना चाहिँ सिकथाक उये टेबलमाथि नोखो नत्थाबाट नोत्था भनेको राख्नु नोखो भनेको राखेर फाबुल मङ्नन खाना खाने चाहिँ साराम दुलगा मान्छेहरूसँग खाच्छी सँगै खाथी हैन है खाच्छी सँगै मक्सिम्निदा खान्छन्। सिकथाक उयेस टेबलमाथि खोगिर मासुलाई खुवा मक्कना पोलेर सेकाएर खाने गनाले के जनाउँछ त वा अथवा नाउनमा चाहिँ नाइना बिएसटीमा चाहिँ खना भनेको वा
है मकना खाने वा चिगेर सुपलाई त्यो ग्रेभीलाई कुरिदा भनेको उमालेर मगुल्तेनन् खाँदाखेरि चाहिँ यस्ता कुराहरू खाँदाखेरि चाहिँ खाक चाहे भनेको अलग्गैको आफ्नै भिन्नैको आफ्नैको छप्सिए भनेको प्लेटमा थरस भनेको खन्याएर हालेर है थरस भनेको थल्दा भनेको तपाईँले त्यसलाई हाल्नु खन्याउनु मगुम्यन तेम्निदा खायो भने हुन्छ यहाँ थरस भनेर आयो खन्याएर मगुम्यन तेम्निदा खायो भने हुन्छ खुव मक्कना पोलेर खाने वा सेकाएर खाने वा छेवे आगो भनेको त्यो भन्दा बाहेक अलग यसरी हामीले तीनटै कुराहरू पढ्यौं मुन्वा अन्तर्गत अब थुत्कीका कुराहरू छन् थुत्कीका कुराहरू हामी बिस्तारै समावेश गर्दै जानेछौँ अब हामी इपिएस टपिक इल्कीतिर लागौं निकै बेर पनि भइसक्यो अब थुत्कीको बारेमा पढाउने भन्दा पनि यहाँनिर तपाईले एउटा नयाँ कुरा देख्नुहुन्छ थुत्की थेबुन भनेर है त जुन यो थियो यो त किताबकै थियो यहाँनिर थुत्कीमा नयाँ कुराहरू स्क्रिप्टहरू त्यो जे बोल्या थियो सायद त्यही स्क्रिप्टहरू पनि के गरिदिएको छ समावेश गरिदिएको छ यसले तपाईलाई पढ्न अझै सहज बनाउँछ स्क्रिप्ट त्यही राखिदिएको छ ताकि पढ्न सजिलो होस् र तपाईलाई अर्को एक्स्ट्रा कुरा थपिदिएको छ नयाँ बुकको यही हो कुरा यहाँ नयाँ कुरा के गरिएको छ थपिएको पाइएको छ यो कुरा नयाँ हो है यसलाई सुनेपछि हामीले थाहा पाउन सक्छौं यहाँ चाहिँ यसको के छ डायलग छ यो थुत्कीमा नयाँ कुरा आएको र यसले तपाईलाई अझै धेरै प्र्याक्टिस गर्न मद्दत गर्छ यो एकदम बेस्ट पार्ट हो आज हामी इपिएस टपिक इल्की हेर्छौं इल्कीमा हामीले जुन पहिला कुरा देखेका थियौं त्यही कुराहरू छन् सरसर्ती पढेर जाउँ इपिएस टपिक इल्की यानी कि रिडिङ इरेस इभन 1 देखि 2 थाउम कुरिमल फोगो तलको चित्रलाई हेरेर मान्नन मुन्चाङल कुरुसिप्सियो मिल्ने वाक्यलाई छान्नुहोस् भन्यो खानाबाट बाफ आइरहेको छ यो चाहिँ साबनमा लेखिएको उम्सिगी तुगप सिम्निदा खाना चाहिँ तातो छ भन्ने अर्थ लाग्छ इभनमा आएर तपाईले यो गाजरलाई भुटिरहेको छ यानी कि थाङ्गोनल फोकको इस्मिदा गाजर भुटिरहेको छ भन्ने सामको इस्मिदा उसिनेको छैन कुरीको उमालेको देखिदैन तारेको पनि देखिदैन साम्बनमा आएर थाउम छिल्मने थाबा सिप्स्यो तलको प्रश्नको जवाफ दिनुहोस् जुन पुरानो बुकसँग ए टु जेड मिलेको छ हाङ्गुक सारामदन कोरियन मानिसहरू चाहिँ सिक्सारल हाल्ते खाना खाँदाखेरि फाक्वा हाम्के खानासँग सँगै खुगिना सुप अथवा चिगे ग्रेभी खरिगो अनि यरो गाजी विभिन्न प्रकारले यो खाजीले प्रकार फान छानल खाछि मगयो सँगै खान्छन् इत्ते यो बेलामा फाप फागो भात र खुक सुप चिगेनन् चिगे चाहिँ सुक्काराको मकको चम्चाद्वारा मक्ताबाट मकको खाएर फान छानन् परिकारहरू चाहिँ छत्कारा कुरो मगयो यानी कि चपस्टिकद्वारा खाइन्छ अब यति पढिसकेपछि यसले नयाँ कुरा भन्दा पनि के कुरा छान भनेको छ भन्दा वी खुरे माथिको हरफ यो जुन हरफ पढ्यौं नेयुङ्गा विषयसँग खाथुन गसल भनेर आयो उस्तै कुरा चाहिँ छान्नुहोस् अब उस्तै कुरा चाहिँ कोरियन मान्छेहरूले प्राय पाउरोटी र दुध खान्छन् भन्यो यो कुरा मिलेन कोरियन मान्छेले सुप खाँदाखेरि चाहिँ चम्चाको प्रयोग गर्दैनन् भन्यो त्यो पनि मिलेन साम्बनमा आएर हाङ्गुक सारामदरन शिक्षा हाल्थे सुत्कारका छत्कारक मोदु सायम हाम्नेदा यो चाहिँ हाम्रो करेक्ट उत्तर भयो यानी कि कोरियन मान्छेले खाना खाँदाखेरि चम्चा र चपास्टिक दुवै प्रयोग गर्छन् अब जाउँ साहेस ओभन यहाँ हामीलाई खिम्ची जिगे बनाउन सिकाइएको छ यहाँ सामग्रीहरू पनि राखिएको छ साहेस ओभनमा थाउम कुरेल हिलको तलको हरफलाई पढेर मुरुमे थाबा सिप्स्यो छेर्यो भनेको सामग्री खिम्ची साम्बेख्राम थेजिखोगी फेक्रेम अनि याङफा प्याज हान्गे फा हरियो प्याजको पत्ता चोगुम अलिकति सिक्योङ यु भनेको खाने तेल चोगुम भनेको अलिकति सिक्योङ यु भनेको खाने तेल है कुकिङ ओइल अब पकाउने विधि भनेर आयो छोरी पबमा खिम्ची हागो थेजी खोगिरल खिम्ची र बङ्गुरको मासुलाई छक्ताङ हागे सस्यो भनेको के गर्नुहोस् त ब्यालेन्स मिलाएर त्यसलाई घोल्नुहोस् मिलाउनुहोस् भनेर भन्यो
इबनमा खिम्ची हागो खिम्ची र तेजी खोगिरल बङ्गुरको मासुलाई नेम्बिए नोखो डेक्चीमा राखेर सिक्योङ युरल खाने तेललाई चोगौँ अलिकति नहस राखेर फोकुसेयो भुट्नुहोस् साम्बनमा नेम्बिए मुरुल लक्खो मतलब डेक्चीमा पानी हालेर कुरिसेयो उमाल्नुहोस् मुरी कुरिम्यन भनेको पानी उम्ल्यो भने याङफावा फारल नौसेयो प्याज र हरियो प्याजको पत्तालाई राख्नुहोस् अब यहाँ 4 नम्बरमा आयो यी उम्सिके तिराकाजी आनन्द सेरेनन मोसिमनिका यो उम्सिके खानामा तिराकाजी आनन्द भित्र नपस्ने कुरा त्यो खाना बनाउँदा त्यहाँ नचाहिने छेर्यो सामग्री चाहिँ के हो भनेर भन्यो है त्यहाँनिर हामीलाई साम्बनमा रहेको आलुको कुराकानी गरेको छैन र खिम्ची बङ्गुरको मासु अनि प्याज चाहिन्छ भनेको छ त्यो भयो नचाहिने कुरा चाहिँ 3 नम्बर भयो उत्तर भयो ओभनमा इङ्न नेउगा पढेको विषयसँग खातन गसलको शीर्षक उस्तै कुरा छान्नुहोस् भन्यो उस्तै कुरा चाहिँ म सिधै उत्तरमा गएँ जुन छौदाप साबनमा लेखिएको छ अरु उत्तर मिल्दैन यहाँनिर हेरौँ खिम्ची हागो खिम्ची र तेजीको गिरल बङ्गुरको मासुलाई फोक्कुन हुए भुटिसकेपछि मुरुल नम्याउँथ्यो पानी हाल्यो भने हुन्छ जुन चाहिँ माथिको कुरासँग एकदमै मिल्छ अब यहाँ पानी र खिम्चीलाई सँगै हालेर उमाल्नुहोस् यो पनि भएन खिम्ची र बङ्गुरको मासुलाई अलग अलगै भुट्नुहोस् त्यो पनि भएन प्याज र हरियो प्याजको पत्तालाई बङ्गुरको मासु सँगै हाल्नुहोस् भन्यो त्यो पनि पानी उम्लेपछि हाल्ने हो भएन सो छौदाप साबन अब अर्को एड भएको कुरा अर्को किताबको महत्त्वपूर्ण कुरा भनेको इल्की पनि के भएको छ त एक्सटेन्ड भएर आएको छ जुन हामीले पहिलाको भन्दा थप पाउँछौँ यसले तपाईलाई मोर प्र्याक्टिस गर्न मद्दत गर्छ ल नयाँ कुरा पढ्न पायौँ नयाँ कुरा पढौँ यहाँ वाक्चाङ यङसुब भन्यो है वाक्चाङले एक्सटेन्डेड भन्यो थपिएको यङसुबले अभ्यास है वाक्चाङले एक्सटेन्डेड यानि कि थप इरेसै भन दुईटा फिन खान राखिदिएको छ फिन खाने खाली ठाउँमा तिरकाल भित्र पस्ने खाजाङ आलमाजन सबैभन्दा मिल्ने गसल कुरालाई करुसिप्स्यो छान्नुहोस् इल छनिन म चाहिँ उमाक सङ्गीत थुन्नन गसल सुन्ने कुरालाई छोवा हाम्निदा मन पराउँछु मलाई मन पर्छ उन्दुल हाल्दैनन् व्यायाम गर्दाखेरि कसरत गर्दाखेरि सिन्नागो सिन्नादा भनेको के होला लु भन्नुहोस् त सिन्नादा भनेको एक्साइटेड यानि कि उत्साहित र एकदम एक्साइटेड हुने खालको एक्साइटेड उत्साहित र अब उत्तर के मिल्छ थाहा छैन ड्यास उमागल थुतको सङ्गीतलाई सुनेर अनि छागी छने सुत्नु अघि चाहिँ चोयोङ हान शान्त एकदम शान्त खालको उमागल सङ्गीतलाई छुल्गत सुनिदा रमाएर सुन्छु छुल्गत्ता भनेको रमाउनु अनि रमाएर सुन्छु अब यहाँ के मिल्ला सुल्फुन दुखी इभन पारुन छिटो स्पिड अनि साम्बन फिगोनान थकित भएको उरान भनेको एक्लिएको यानि कि डिप्रेस जस्तो अब कस्तो म्युजिक त भन्दाखेरि उन्दुङ हाल्दाखेरि नर्मली मान्छेले तपाईँ जिममा जानुभयो एक्सर्साइज गर्दाखेरिको मान्छे भनेको एक्साइटेड र पारुन उमागल भनेको छिट्टो खालको एकदम हाई स्पिडवाला एकदम हाई म्युजिकवाला एकदम यस्तो खालको है पारुदाबाट पारुन एकदम छिट्टो खालको एकदम एक्साइटेड र पारुन उमागल थुत्को सुनेर यही नै उत्तर हुन्छ एउटा नयाँ कुरा सिक्यौँ हामीले छनुन म चाहिँ इरियो इल मादा आइतबारै पछि टेनिसुरल छिम्निदा टेनिस खेल्छु टेनिसुरल टेनिस छिम्यान्छ खेल्दै है त छिनादा भनेको छिदा भनेको खेल्नु अनि छिम्यान्छ भनेको खेल्दै हाङ्गुक सारामदरल कोरियन मान्छेहरूलाई मान्नाम्निदा धेरै भेट्छु सरो एक आपसमा छिमेगा रुचि चाहिँ अब खाथु मियन्छ हुन्छ कि खाथुनिका हुन्छ कि मानुमियन्छ हुन्छ कि मानुनिका हुन्छ थाहा छैन ड्यास सुक्के सजिलै छिने जिल्सु सिम्निदा घनिष्ठ हुन सकिन्छ कसरी चाहिँ छिटै घनिष्ठ हुन सकिन्छ यहाँ रिजन आउनु पर्छ यति कुरा पढिसकेपछि अब के मिल्ला त भन्दा सरो एक आपसमा
छिमिका रुचि अब खाथ्यम्यांश हुन्छ कि खाथनिका हुन्छ माननिका त हुँदैन भन्दा करेक्ट उत्तर चाहिँ खाथनिका रुचि चाहिँ उस्तै भएकाले खाथा भनेको उस्तै हुनु खाथनिका उस्तै भएकोले सुक्के सजिलै छिने जिल्सु सिम्निदा घनिष्ठ हुन सकिन्छ किन त भन्दा यहाँ रिजन आयो है त म्यन्स हुन्छ जस्तो लाग्छ भने म्यन्स भनेको त दुईटा एक्सन एकैचोटि हुनु पर्यो टेनिस खेल्दै कुनै मान्छेलाई धेरै भेट्छु यो अब झट्ट हेर्दा तपाईँलाई उस्तै लाग्छ म्यन्सले पनि दै अनि यो पनि भएकाले तर यहाँ सजिलै घनिष्ठ हुन सकिन्छ भन्ने एउटा रिजन किन सजिलै घनिष्ठ हुन सकिन्छ त भन्दा उस्तै भएको रुचि उस्तै भएकाले यो कुरा चाहिँ एकदम फ्याक्ट कुरा हो है अझै पनि म बताउँदैछु तपाईँलाई यो हुन सक्छ जस्तो लाग्छ तर ध्यान दिनुहोस् है खाचनिकै किन भयो भन्दा सिक्के छिनजिल्सो इसिमिदा भनेको सजिलै घनिष्ठ हुन सकिन्छ भन्यो क्या अब सजिलै घनिष्ठ हुनका लागि त कारण चाहियो नि त के कारणले त भन्दा सरो छिमेका खाचनिका यानि कि एक आपसमा रुचि उस्तै भएकाले सजिलै घनिष्ठ हुन सकिन्छ सो आज हामीले 32 नम्बर पाठको हैन त पाठ पढ्यौं यो पाठ पढ्दाखेरि तपाईलाई कस्तो लाग्यो नयाँ बुकको बारेमा मैले थपिएका कुराहरु सहित निकै चर्चा परिचर्चा गयौं राम्ररी भिडियो पुरासम्म हेरिदिनु होला आगामी दिनमा के गर्दै जानुपर्ने हो तपाईले सल्लाह सुझाव लाइक कमेन्ट शेयर गरिदिदै गर्नु होला र हामीलाई पनि थाहा हुँदै जान्छ तपाईहरु सामु छिट्टै म फिसतान माल है त लगभग 100 वटा जति तयार गरेर लिएर आउने छु आजलाई चाहिँ मैले यही बिदा गरे हस्त नमस्ते खामसामी